मेरो पछाडि अब सजग ओके Hello everybody, good morning from Tilicho base camp. So this is our final push to Tilicho lake and we're heading right now. It's 3 a.m. अँध्यारो छ तर आज मौसम खासै राम्रो छैन, अलिक क्लाउडी. Okay, see you in a bit. Everybody's wearing crampons. 20 minutes to reach Tilicho. We came a bit after, but yeah, we found it. यो आधी घण्टाको बाटो 45 मिनेट लाग्यो भने त्यसले गर्दा यो होला है बाटो. Okay, we're almost Tilicho. म यता नि थियो. Huh? म बस मेरो पछाडि अब बिस्तारै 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 म नि छु यता. 4 घण्टा लाग्नु पर्ने केटाहरूले 3 घण्टामा Tilicho पुऱ्यायो. Proud of boys. Fuck. भन्ने नै भने तर Tilicho चाहिँ आइस लेक भन्दा सहिले रहेछ. Oh my god. हार्डले गोर्ला पर्छ मात्र नि गाह्रो. हाम्रो अन्धकारमै पुग्छ होला भन्दा नि स्नो अलि हल्का गइरहेको रहेछ 12 मा नि. सो मेबी अझ अलि एस्टिमेटेड टाइम भन्दा अलि बढी लाग्छ होला. As you can see, ट्रेलहरू चाहिँ ढुङ्गाले बाटो जस्तो बनाइदिएछ. हिउँ गइरहेको रहेछ. हल्का पनि हिँड्न नि टाइम लाग्छ. अलिक तेर्सो बाटोमा ड्राइभरसँग मात्रै नत्र त. Oh my god. I'm running out of bread. Tilicho नै भिजिबल नहोला जस्तो छ. Tilicho नै भिजिबल नहोला. तोरी कस्तो गएर हौ. आएका हामी Tilicho हेर्न चिप्लो बाटो. हामी त्यसै आएनौँ, दुःख पाउन आएको हो. कुकुर नपाएको दुःख पाएर आएको. स्नो नै स्नो छ. पुरै भित्र गाडी राखेको छ. यहाँ खुट्टा आदि छिर्ने गरी पछाडि जाउँ न अलि बिस्तारै.
रुक ल सजग छिसम उता पुरानै अनि एकजना हाम्रो बेङ्गलोरको साथी म हामी चाहिँ बिहान 3 बजे सुरु गरेको अहिले 6 बज्यो 6:15 3 घन्टामै आइपुग्यो माथि एकदमै चाँडो हिँडेर फास्टली आइपुग्यो तिलिचो पुग्ने आज हामी नै फर्स्ट अगाडि कुनै स्टेप्स छैन फुल स्टेप्स हामी नै फुल स्टेप्स फर्स्ट हो ल नो स्टेप्स अगाडि पानी पनि पर्यो एकदम स्नोफल भइरहेछ full ice It's heavily snowing here in Tilicho. The lake is down there. Huh? We can't see the lake. एकदमै हिउँ परेर स्नोले लेक नै Tilicho. Name of the place. Tilicho Lake. This is the lake, but we can't even see anything because it's heavily snowing. It started snowing early morning, like 4 a.m. He's a friend from Bangalore, and Sisam and Shazak. Okay. It's sharp snow and Sunday. खै त तिलिचो ए हो ब्यागै पुरै हिउँ नै हिउँले यही अब तिलिचो चाहिँ यही हो जाउँ वाइल्ड भुरी चलिरहेछ जाउँ अब यही हो तिलिचो अब यस्तो सेतो यही त फेरि यहाँ नआउने नआउने यहाँ फोटो खिचौँ भन्छ बोर्डो खिच्नु पर्ने होला बोर्डो खिच्नु यस्तो लेक त जाउँ तलै घर जाउँ कि देखिहाल्यो यहाँ फोटो एउटा खिचौँ होइन जाउँ तल त्यो घरभित्र बसेर चाहिँ हामी कि आएको घर फोटोमा फोटो खिचौँ
स्नो एकदम चिप्लो छ है, चिप्लो छ है। हजुर सडक तिमी अगाडि गएर खिच त, मेरो पनि अब हो फाइनल्ली तिलिचो चढेर आइपुग्यो हामी। एकदमै अहिले कति भयो सजग हेरेर टाइम कति भयो? अहिले टाइम भयो हाम्रो हो ठ्याक्क लाएर 8:40 हो। वी स्टार्टेड 3 मा होइन, 4, 5, 6, 7, 8 5 घन्टा 40 मिनटमा तिलिचो क्लाइम्ब गरेर पनि तल झरिसक्यौँ हामी। अनि मान्छेहरूलाई चाहिँ कतिले चढ्ने 5 घन्टा लाग्छ, हामी 5 घन्टा 40 मिनटमा तिलिचो चढेर पुग्यौँ, तल पनि झरिसक्यौँ। यहाँ होटेल आइपुग्यो यो, त्यो पनि यस्तो हेभी स्नोमा मान्छेमा। हामी एकदम फास्ट स्टार्ट गरेको भएर पुग्न सक्सेसफुल भयो। मेबी अरू मान्छेहरू चाहिँ कोही पनि पुग्दैन होला। अब आजको 1-2 दिन मेबी स्नोफल रोकेर स्नो कम भएपछि मात्रै ल सक्सेसफुल ट्राई, सक्सेसफुल हाइक। ओके गाइस, यस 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 ल यस ब्रो, वान एन्ड ओन्ली ग्रुप टु रिच तिलिचो। ब्रो यतैबाट छिरौँ न, ए होइन हाम्रो। ल ठिक छ है हो। यस पुगेर आयो दाइ। दाइ भिडियो देखाइदिन्छु, भिडियो। तिलिचोमा गएर पानी खाएर बोर्डमा फोटो खिचेर भिडियो खिचेर आयो। सोचेको थिएन यति चाँडो पुगिन्छ भनेर, यस्तो डेन्जर हिउँ थियो। यस्तो बडा भएर दाजु टोक्नु नसक्छ। फाइनली टु द बटम। एउटा एक्स्ट्रा बोकेट लिएर गएको, ज्याकेट हालेको, त्यो हातबाट पन्जा बोकेर ब्याट्री निकाल्नै सकेन क्या। मैले बनी मोडमा स्टार्ट गरेँ। अच्छा बल्ल उयो डढिसक्यो। हाम्रो चाहिँ ब्रेकफास्ट त्यहाँ गएर खाने हो। हेलो एभ्रीबडी। सो यता बेस क्याम्पमा हामीले ब्रेकफास्ट गऱ्यो। आलु पनि हेर्नु, अन्डा, चना, चिया 500 प्लस। के 500? अन्डा, चिया, चनाको 3000 चन्दन उडायो हामीले। सो जिन्दगी सन्दा महँगो अन्डा, चिया, चना होला। अब हामी यहाँबाट खाङसारतिर जाँदैछौँ। गोप्रोको ब्याट्री पनि न्यानो भएकोले, अब न्यानो त के हो नि, अहिलेभन्दा चिसो कम भएकोले ब्याट्री डिजेनेरेट भएछ। स्नोफल स्टिल भइरहेछ। बेस क्याम्पबाट अब खाङसार जाँदै हामी चाहिँ फुल अन स्नो परिरहेछ। छोटो छोटोमा अगाडि जान्छु, अगाडिबाट भिडियो लिन्छु। Fully covered in snow. अब अस्ति आएको भन्दा नि अब जाँदा अलिक धेरै टाइम लाग्छ होला। स्नो नै त्यहाँ स्नो धेरै भएकोले।
shit ton of snow. Fuck. Yes, boys. Yes. गुन्जनलाई स्नो भर्जिनिटी ब्रेक गरेर कस्तो लागिरहेछ त? स्नो भर्जिनिटी ब्रेक गरेर कस्तो लागिरहेछ? ओ गुन्जन, अरे ओ गुन्जन, सजा गर्दै हो? म त ठ्याक्कै 220 पाइला माथि आइपुगेँ, तलबाट माथि वान पुस हल्का हुनुभयो? Brutal. Completely. Hello. I think we just crossed over 300 kilometer. 7 किलोमिटर जति भएको छ। तिरिचो चाहिँ फर्केर आउँदाखेरि अलि खाना खाएकोले एनर्जी आइरहेछ। अब यस्तो हिउँले गर्दाखेरि चाहिँ अलि वक डिले चाहिँ हुन्छ होला। के काट्नु छ? याक र न्याकहरू पुरा चौरी चल्दैछन्। कुकुर खेदाहरू छ। ओके, श्रीखरको खासै भाग्य छैन रहेछ अब। केटाहरू सबै एनर्जीमा आउँदै श्रीखरको बुङ्ला हानेर थाहा हुन्छ अब। फर्स्ट टाइम हो? कुकुरलाई क्या धपाइदिरहेको क्या अघि चौरीले कुकुरलाई के खेदाइदिरहेको यही फोटो हो त्यो? याक लखाड्छ क्या त्यसले। होइन, याकले कुकुरलाई लखाडिदिएर याकले मान्छेलाई पनि धपायो, कुकुरलाई पनि धपायो। हाम्रो सेफर्ड डग कुकुर त भागेर पो आयो, कुकुरले खेदाउँछ भनेर। ए बच्चाहरू रहेछ। घाँट थापिराख्यो हान्यो भने ढुस्डाको हान्छ। फेरि तलै आयो त ल, तलै नलगाउनु एकछिन। बिस्तारै आइरहेछ, अलिक चाँडै जाउँ पर्यो।
छ हामीलाई जाउँ चौरीहरू चौरीहरू आयो यहाँबाट हाल्यो भने त फेरि सिधै हामी त बाहिर हो तिनीहरू त त्यो भाग्न सक्दैन म अलिअलि चाहिँ भागिदिन्छु बरु म चाहिँ केटाहरूलाई छोडेर यता श्रीखरको दौडेर आएर किन दौडेर आएर नि अलिक चाँडै म श्रीखरको पुग्यो भने केटाहरूले खाना भनिराख्छु अनि एटलिस्ट वेटिङ टाइम चाहिँ अलिक कम हुन्छ सो या म दौडेर यस्तो थाकिसक्यो स्नो धेरै गहिरो भएर नि Yeah, boy. हामी चाहिँ श्रीखरका पुग्यौँ श्रीखरकामा ट्याङ ट्याङ खाना खाइन्छ यो चाहिँ श्रीखरकाको गाउँ हो गाउँ भन्ने खाइक्यो भने Shit, boy. Hey, boy. पुग्यो मेरो त्यो श्रीखरका अब हामी चाहिँ यहाँ दाल भात खान्छौँ baby getting tired केटाहरूलाई अब एकछिन कुर्नै पर्छ होला ओके यस्तो श्रीखरका भिलेज भयो जुन देखिरहेको छ ग्रिन कलरको घर त्यसमा खान्छौँ ओके यहाँसम्म ठिक स्नो नै परिरहेको रहेछ हाल्दैन अब हाम्रो गइन्छ कि खानसारमा सुतिन्छ कि तर अब जति चाँडो गयो त्यति सजिलो हुन्छ ओके ओके मेरो त्यो खानसार अब खानाहरू यसो अर्डर गर्ने 3वटा सुकुटी खाना छ एउटा भेज खाना छ डब्बाएर खाने खाना पाक्छ 4जना 3वटा सुकुटी पाक्छ है मासु छैन हजुर अन्डा कति टाइम लाग्छ ए बनाइदिनु 4जनालाई सेटलाई सुकुटी छैन अरे हजुर 4वटा 1:06 पुग्यो साथीहरूलाई चाहिँ कुद्नुपर्छ एकछिन No snow for 10 years. पुग्यो कहिले हिउँ नसकेको मान्छे आज हिउँ मर्ने केटा हो सुकुटी छैन रे है सुकुटी चाहिँ छैन रे अन्डावाला टिब्याङ निकाल भने टिब्याङ हेलो हामीले श्रीखरकामा भात खायौँ अब हामी खाङसार झर्ने 1 घन्टा लाग्छ आधी घन्टा लाग्छ होला बाटो पुरै स्नो नै स्नो छ माइल्ड स्नोफल भइरहेको छ ह्याप्पी होली सी यु एट खाङसार हान्दिउँ ल पुगेन नि एउटा यसले ब्याटिङ गर्छ
पानी सबै जमिसक्यो रहेछ के हुँदैन ब्रो मलाई हिउँ पुगिसक्यो अब 2-3 वर्षसम्मको लागि हामी चाहिँ खाङसार पुग्यौँ मैले खाङसार भिलेज जता हामीले अब अस्ति बाइक पार्क गरेर गएको थिएँ अब यस्तोमा कसरी बाइक चलाउने अलिकति तिमीहरूको लागि नि स्पेस छोडिदिइराख्नु पर्यो यार नडर एक्सपिरियन्स छ मसँग जान्छ छोड मेरो त पन्जा तासिर यार हेलो एभ्रीबडी आज हामी खाङसारमा सुत्दैछौँ अब कति दिनसम्मको लागि सुत्दैछौँ थाहा छैन जस हामी सबै खतरा हिउँ परेको बाइक चलाउन नमिलेको अब यहाँ अड्क्यो अब त्यो देवा फर्केको आज खाना खायौँ अब एकछिनमा सुत्ने हो यहाँ पनि भक्लै छ गुड नाइट